Hi everybody, it's me Sanjeev Shrestha once again. Okay, आज हामी एउटा सानो कटिङ स्किल सो गर्न गइरहेका छौं जुन चाहिँ म भाइरल लेसनको रूपमा एउटा सिकाउन गइरहेको छु। उसको नाम सन्तोष, हाम्रो न्यूली जोइन टिम मेम्बर। सो हामीहरु बेसिक कटिङ उलाई सिकाउन गइरहेका छौं, कसरी चप गर्ने, कसरी नाइफ पक्रिने र कसरी चाहिँ फिंगरको ब्यालेन्स गरेर काट्ने भनेर सिकाउन गइरहेको छु है त। तपाईहरु पनि ट्राई गर्न सक्नुहुन्छ। सो प्रोफेसनली घरमा पनि काट्न सक्नुहुन्छ। Okay, bye. Let's begin. I'm going to cut the onion and you have to cut the tomato. Just hold. First look at me. Always your finger should be like this. You have to hide your finger. तिमीले चाहिँ यो फिंगरलाई लुकाउनु पर्छ र यो टचलाई फिल गरेर मुभ गर्नुपर्छ। पहिला यतिकै मुभ गराउने। यस। राइट। little bit Okay, let's begin. Take the tomato, cut in the middle. Okay, now hold like this. Yeah, and go forward step by step, one by one. Okay, you don't have to press. I will press it because it's onion. And same process. That's great. This is the way you have to. No. Again, तिमीले finger बाहिर निकालिरहेछौ है. Fingerलाई भित्र लुकाउन चाहियो पनि. Let's see the things which is we are cutting. We can feel it like this. Okay, then direct from where? From यो फिंगरको जुन टप छ यो चाहिँ नङ भन्दा बाहिर निक्ल्यो भने चाहिँ सम्झ कि तिम्रो अम्ला कसैले काट्दिन्छ। सो कसैले अम्ला काट्नको लागि तिमीले अम्लाको नङ चाहिँ लुकाउनु पर्ने हुन्छ। नङ लुक्यो भने बस यो फिल गर्ने हुन्छ। सो बाइ चान्स कहिलेकाहीँ अब काटिहाल्यो भने पनि हाम्रो अम्लाको टुटुल्का काट्दैन, नङ काट्दैन, हाम्रो यो टो भाग चाहिँ काट्छ। Okay, this is the way. So, जब हामी पुरै कम्प्लिटली सिकिन्छ तब हामीलाई चाहिँ हेर्नु पनि पर्दैन। यतिकै आँखा चिम्लाउनु काट्न सकिन्छ है। This is the way. So this is the step. ल यसरी काट्नुलाई भविष्यमा यसरी काट्नु योग्य बनिने छ भने चाहिँ बेसिकलाई कहिले पनि भुल्नु हुँदैन है। भाइ फिंगरलाई कसरी लुकाउँछ अरे देखाइदेऊ त हाम्रो साथीहरुलाई। ल त्यहाँ एउटा कट गरेर देखाइदेऊ। राइट। ओके। That's great. र जब तपाईलाई कन्फिडेन्स आउँछ, जब तपाईमा कन्फिडेन्स विकास हुन्छ तब यसरी काट्न सक्नुहुन्छ तपाई। नर्मल स्टाइल अब इभन तपाई आँखा बन्द गरेर पनि यसरी काट्न सक्नुहुन्छ। हियर वी गो। हेर्नुहोस् है त। सो यसरी काट्नको लागि यसरी काट्नु भविष्यमा काट्न चाहनुहुन्छ भने यसो प्र्याक्टिस गर्नुहोस् कि बेसिकलाई कन्टिन्यू प्र्याक्टिस गर्दै जानु होला र भविष्यमा यसरी नै काट्न सक्नुहुन्छ तपाईहरु पनि। सो घरमा पनि यसो कसैले कटिङ देखेर वाउ भन्नुस् न है। हस्त धन्यवाद साथीहरु। यस्तै भिडियोहरु अरु हेर्न चाहनुहुन्छ भने भविष्यमा हाम्रो युट्युब च्यानल द मिनी क्याफेमा गएर सब्स्क्राइब गरिदिनु होला, लाइक, शेयर र सुझाव सल्लाह पनि दिनु होला। त्यस अनुसार हामी भिडियो बनाउँदै जानेछौँ।